प्रपोजल लिएर आउने उहाँहरूसँग राइट छ, किनभने उहाँहरू सिटिजन हुनुहुन्छ, तर तपाईँ पदाधिकारी हो. पदाधिकारीले भएको संरचनालाई बिर्सेर नयाँ संरचना ल्याउँदै गर्दाखेरि त्यसमा एथिकल ग्राउन्ड भएन. त्यसैले म तपाईँसँग पहिलो प्रश्न सोध्न चाहन्छु, अघि डिपिक्ट गरेको जति पनि समस्याहरू छ प्राज्ञिक वर्गले देखाउनु भएको, यदि तपाईँ त्योसँग सहमत हुनुहुन्छ भने त्यो हटाउनको लागि तपाईँले के गर्दै हुनुहुन्छ? किनभने अहिले पनि मसँग, मैले यो पटक पटक उठाउँदै आएको छु, बिफार्मको रिजल्ट भएको छैन, तिन दिनमा लाइसेन्स एक्जाम छ. तपाईँले त्यो विद्यार्थीहरूलाई सम्बोधन नगर्ने, जति समय नेपाल युनिभर्सिटीका साथीहरूसँग हाम्रो मन्त्रीज्यूहरूले बिताउनु भयो त्यति समय हाम्रो नेपालको टियु केयुका विद्यार्थीहरूसँग बिताएको भए अहिलेसम्म त्यो एक्जाम रिजल्ट टाइममा आउँथ्यो होला, अहिले पनि आएको छैन. तपाईँले शिक्षा मन्त्रालयले कृषि पढ भनेर कायरोमा पठाए, अहिले त्यो विद्यार्थीहरू तिनजना छन् हजुर, तर तिनजना पनि महत्त्वपूर्ण छन्. नेपाल ट्याक्स पेयर्स पब्लिक मनी युज गरेर हामीले पठायौँ, अहिले उता कृषि मन्त्रालयमा हाम्रो त बजेटै छैन, त्यसैले के गर्ने, दुई वर्षको बन्द छ. यो यसको जिम्मेवारी पनि तपाईँ लिनु पऱ्यो. भनेपछि अहिले एक्जिस्टिङ विद्यार्थीहरूको समस्याको सुनवाई पटक्कै नगर्ने, त्यसमा एडिसनल भएको तपाईँको 24 घन्टाको समयमा कति पर्सेन्ट चाहिँ तपाईँले नयाँ विश्वविद्यालयलाई तपाईँले दिनुहुन्छ, होइन? त्यसपछि अर्को एकदम महत्त्वपूर्ण यो लेबर लास, मैले अहिले पनि एक्सप्लेन गरेँ, पहिला पनि एक्सप्लेन गरेको थिएँ. अहिले पनि तपाईँ किर्तिपुर जानुहुन्छ, टियुको किर्तिपुर जानुहुन्छ भने एन्थ्रोपोलोजी डिपार्टमेन्टको फ्याकल्टीसँग कुरा गर्नुहुन्छ भने उहाँहरूले ट्राई गर्नुभएको थियो, मेरो विद्यार्थीलाई इतिहास पनि पढ्न दियो, मेरो विद्यार्थीलाई इकोनोमिक्स पनि पढ्न दियो भन्दाखेरि त्यो पास भएन.